नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन म सन्तोष बेके थापा। सम्भवतः यो दशककै सबैभन्दा कुख्यात अपराधी अन्तत प्रहरीको फन्दामा परेका छन्। सन् 2005 देखि चर्चामा रहेको एउटा नाम, जसको पहिला शान्त सेतो कपडामा भेरिएको, ध्यानमा लीन भएको, स्थिर अनुहार सहितको बुद्ध अवतार सार्वजनिक भएको थियो। मानिसहरूले उनलाई पूजा गर्न थाले। विदेशी मिडियाले बुद्ध बोय हुँदै लिटिल बुद्धको नाम दिए, तर उनैले आफूलाई बुद्ध भन्दा माथि मैत्रीय बुद्ध भएको सो घोषणा गरे। देशका नाम चलेका नेता, मन्त्री र व्यापारीहरू उनका भक्त थिए। भगवानकै रूपमा हेर्ने लाखौँ समर्थक पनि उनको पछि परे। उनका धार्मिक सङ्गठनहरू देश र विदेशमा खुले। दर्शनका नाममा लाखौँ करोडौँ भेटी जम्मा भयो। तर शान्त तपस्वीका रूपमा चिनेको संसारले उनलाई कठोर, क्रूर, अपराधी र बलात्कारीका रूपमा हेर्न थाल्यो, किनकि उनीमाथि बलात्कारदेखि हत्यासम्मको आरोप छ। उनै कुख्यात अपराध आरोपी केही वर्ष यता प्रहरीबाट भाग्दै आएका थिए। मङ्गलबार राति उनै बुद्ध भए, अर्थात् धर्मको आडमा बलात्कार, बेपत्ता र हत्या मचाएका रामबहादुर बमजनलाई सिआइबीले बुढा नीलकण्ठबाट पक्राउ गरेको छ। सुरुमा हेरौँ रिपोर्ट। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा मङ्गलबार अबेर एउटा सूचना आयो। प्रहरीको फरार सूचीमा रहेका भिआइपी अभियुक्त बुढा नीलकण्ठको हात्तीगौडा क्षेत्रमा लुकेर बसेका छन्। यति सूचना पाएपछि डिएसपीको कमान्डमा सिआइबीको टोली उति नै बेला अपरेसनका लागि हाई अलर्ट भयो। प्रहरीले खोजेर थाकेको तर भेटाउन नसकेका पात्र थिए लिटिल बुद्धको नाममा आफूलाई चिनाएका कथित तपस्वी रामबहादुर बमजन भन्ने रामलाल बमजन। प्रहरीको टाउको दुखाइ बनेका बाल यौन दुराचार, बलात्कार र हत्याका आरोपी बमजनलाई प्रहरीले 4 वर्षदेखि निरन्तर खोजिरहेको थियो। तर विभिन्न ठाउँका आश्रममा छापा मार्दा समेत प्रहरीलाई चकमा दिएर टाप कसेका बमजनले सिआइबीको मुकाम नजिकै घर हालेर अड्डा जमाएपछि प्रहरीलाई के खोज्छस् दृष्टिबिन आँखो भने जस्तै भयो। फलत मङ्गलबार साँझ 7:15 प्रहरीले बडो शौखिन जिन्दगी जिएर पैसाको रासमाथि सुतिरहेका रामबहादुरलाई घरबाटै घेरा हालेर पक्राउ गर्यो। प्रहरी पुगेको सुईको पाएपछि घरको दोस्रो तलामा रहेको दक्षिणपट्टिको झ्यालबाट भिरालो जमिनमा हाम फालेर भाग्न खोजेका बमजनलाई प्रहरीले बिरालोद्वारा मुसा पक्रिए झैँ समात्यो। हाम फाल्न खोज्दा खोज्दै उनलाई खराब झ्यापमा पार्यो र प्रहरीलाई सम्भवत यो दशककै एक खुङ्कार अभियुक्त हात लाग्यो। त्यहाँ रेजिस्टेन्स हुन सक्ने अवस्था थिएन, तर ऊ त्यहाँबाट घरको दुई तला माथिबाट हाम फालेर भाग्न कोसिस नै गरेको अवस्था थियो, हाम फालेको थियो। बमजन पक्राउ परेपछि सिआइबीको टोलीले घरमा छापा हान्यो। बमजनको घरबाट प्रहरीले बरामद गरेको पैसाको गट्टी देखेर धेरैले जिब्रो टोकिरहेका छन्। प्रहरी नै चकित हुने गरी सिआइबीको टोलीले जोगीको घरबाट नेपाली रुपियाँ 3,03,75,500 बरामद गरेको छ। त्यस्तै 30,92,406 बराबरको विभिन्न 17 देशका विदेशी मुद्रा बरामद गरेको छ। नेपाली र विदेशी गरेर बमजनको अड्डाबाट 3,34,37,906 बरामद भएको हो। जोगीको घरमा 3 करोड बढी पैसाको रास फेला परेपछि अहिले यो विषयले सामाजिक सञ्जाल तताएको छ। धेरैले यसलाई व्यङ्ग्यात्मक शैलीमा जोगीको घरमा 3 करोड भए भोगीको घरमा कति होला भनेर आश्चर्य प्रकट गरिरहेका छन्। सेतो वस्त्रमा लपेटिएर साधकीय आवरण देखाएका बमजनको सुखभोगका अगाडि दरबार समेत फिक्का साबित हुने देखिन्छ। 3 करोड बढी पैसाको चाङमा सुतेका बमजनले 5 करोडको गाडी किन्न 3 करोड रुपियाँ एडभान्स दिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जोगीको बेसमा ढोङ्गी रूप देखाएका यिनको घरबाट प्रहरीले नगदको अलावा 14 थान मोबाइल सेट, 20 थान पेन ड्राइभ, 5 थान आइप्याड, 2 महँगा गाडी र 4 थान मोटरसाइकल बरामद गरेको छ। बरामद सामान र स्रोत नखुलेको ठुलो रकमले पनि यी कथित तपस्वी पछिल्लो समय कुनै 2 नम्बरी धन्दामा सक्रिय थिए भन्ने आशंका चुलिएको छ। मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान लगायतका र अन्य थप कुराहरूमा निजको साथमा चाहिँ 2 गाडीहरू र 4 मोटरसाइकलहरू पनि सङ्ग्रह भएको हामीले सूचना प्राप्त गरेका छौँ र थप सामानहरू बराबर गर्नेहरू
काम पनि भइरहेको छ। बिरालोले मुसो खेलाए जस्तै आश्रमको आडमा प्रहरीसँग लुकामारी खेलिरहेका ढोंगी अन्तत परिवारसँगै मस्तीको जीवन बिताइरहेको अवस्थामा पक्राउ परेका हुन्। भगवान गौतम बुद्धलाई छायामा पार्ने गरी अर्को अवतार पाएको शैलीमा नागरिकलाई गुमराहमा पारेका जोगीको यो कथित ढोंगी रूपलाई अझै कतिले भगवानकै रूपमा पुकारिरहेका छन्। हामी त केही छैन, हामी जे छ होइन, उहाँ जता हुनुहुन्छ, जे हुनुहुन्छ, सत्य गुरु हुनुहुन्छ, हामी उहाँको नीति नियममा छौँ, त्यसैमा रहनेछौँ, अरू हामीलाई केही थाहा छैन। उनको पक्राउसँगै ठुलो जमात धावा धावा सिआइबी कार्यालयमा भेट्न पुग्नुले पनि यो शङ्कामा बल पुर्याउँछ। बमजन पक्राउसँगै पूर्व राज्य मन्त्री यशोदा लामा पनि उनलाई भेट्न सिआइबी कार्यालय पुगेकी थिइन्। उनका अनुयायीहरूले सिआइबी अघि पुगेर प्रदर्शनकै शैली देखाएका थिए। बमजनलाई भेट्न बोधि श्रमण धर्म संघको नेतृत्वमा उनका अनुयायीहरू ठुलो संख्यामा सिआइबी कार्यालयमा पुगेका थिए। ध्यानको नाममा जंगलमा बसेर चर्चा र अकुत पैसा कमाएका बमजन कानुनी रूपमा फरार प्रतिवादी हुन्। 2071 साउनदेखि 12 हलखोरियामा बमजनको आश्रममा रहेकी आनीले उनी विरुद्ध यौन शोषणको उजुरी दिएकी थिइन्। बाल यौन शोषण गरेको मुद्दा लागेपछि फरार रहेका 12 रतनपुरी स्थायी वतन भएका बमजनलाई पक्राउ गर्न सर्लाही जिल्ला अदालतले 2076 माघ 23 गते अनुमति दिएको थियो। उनीमाथि अन्य 5 व्यक्तिलाई बेपत्ता पारेको आरोप समेत छ, जुन व्यक्ति अहिलेसम्म फेला परेका छैनन्। यसै गरी प्रतिवादीलाई पक्राउ गरी उपस्थित गराउन जिल्ला प्रहरी कार्यालय सर्लाहीले पनि 2076 माघ 24 पत्रचार गरेकोमा खोज तलासका क्रममा फरार अभियुक्त बमजन 4 वर्षपछि पक्राउ परेका हुन्। पछिल्लो समय बमजन 2 महिनादेखि बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 टन गाउँमा घर हालेर बसेको खुलेको छ। ध्यान गर्ने जति सबै बुद्ध कहाँ हुन्थे, तपस्वी भेषमा रामबहादुर बमजनले गरेको अपराध कर्म कुनै कुख्यात सिरियल किल्लर भन्दा कम छैन। यही भेषको शक्तिलाई प्रयोग गरी उनले भित्रभित्रै असीमित शक्ति आर्जन गरे। फलत त्यही शक्तिबाट आर्जित पैसाको बोरासहित प्रहरीले उनलाई घरबाटै पक्राउ गरेको हो। 4 वर्ष अघि उनका अनुयायीहरूले गुरु गम्भीर तपस्यामा विलीन भएको र कसैले नभेट्ने दावी गरेका थिए, तर उनी त बुढा नीलकण्ठमा आलिसान घर बनाएर लग्जरियस लाइफस्टाइल बिताइरहेका रहेछन्। 5 करोडको ल्यान्ड क्रुजर किन्न 3 करोड बुझाइसकेका रहेछन्। व्यक्तिगत प्रयोजनकै लागि 14 मोबाइल बोक्दो रहेछन्, जुन उनकै अपराध कर्मको कमाई थियो। उनले तपस्वी हुँदै कसरी अपराध मच्चाए विस्तृत रूपमा उनको विगतसहित प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पन्ध्र वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका बमजन पहिलो पटक 10 महिना लामो ध्यान बसेकै बेला अचानक गायब भएका थिए। तपस्यामा रुचि र बुद्धसँग तुलना हुँदा उनका अनुयायी र उनलाई हेर्न खोज्नेहरूको जमात बढ्दै थियो। बस्न पनि यिनी 5 तले कुर्सीमा बस्थे। कुर्सीमा चढ्नकै लागि भर्याङको व्यवस्था हुन्थ्यो। यिनले जहाँ जहाँ तपस्या गर्थे त्यो क्षेत्रमा ध्वजा पतङ्ग टाँसिन्थ्यो। त्यो क्षेत्र नै धार्मिक स्थल बन्थ्यो। वन जङ्गललाई यिनले धार्मिक क्षेत्र बनाएका थिए। अब यस्ता शान्त व्यक्तिले कसरी अपराध गर्लान्, कसैले सोच्न सकेनन्। तर एकपछि अर्को उनको आश्रम बसेका व्यक्तिहरू हराउँदै गए, जुन अहिलेसम्म भेटिएका छैनन्। रामबहादुर बमजनको असली धन्दा के थियो र उनको विगतमा के भयो, घटनाक्रमसहित देखाउँदैछौँ। हेरौँ रिपोर्ट। बमजनको जीवन जति सादा र शालीन थियो, भित्र त्यति नै भयङ्कर र क्रूर थियो। उनी बस्ने आश्रमको भित्री भागसम्म पुग्ने छुट कसैलाई थिएन। र त उनले आफ्नो अपराध कर्मलाई सजिलै लुकाउँथे। तर हिडन क्यामेरा सहित एकपटक पत्रकार पुग्दा देखियो उनको आश्रम कुनै राजदरबार भन्दा कम थिएन। उनी बस्ने कोठा र सुत्ने बेडरुम आलिसान र भव्य थिए। उनीसँगै उनकी श्रीमती र एक छोरा आश्रममै बस्थे। उनीहरूको सेवाका लागि कैयौँ आनीहरू खटिएका थिए। छोएरै क्यान्सर निको पार्ने दावी गर्दै आएका बमजन आफ्नै श्रीमतीको उपचार भने काठमाडौँको सुविधा सम्पन्न अस्पतालमा गराउँथे। देशका नाम चलेका नेता मन्त्री र व्यापारी उनका भक्त थिए। उनले प्रवचन दिँदा पनि बस्ने कुर्सी 5 तले हुन्थ्यो। कुर्सीमा चढ्नका लागि भर्याङको व्यवस्था हुन्थ्यो। तर उनको साम्राज्य ताजको घर जत्तिकै थियो, जुन केही वर्ष समय टिक्न पाएन। एक तपस्वीबाट सुरु भएको उनको यात्रा अपहरणकारी बलात्कारी र हत्या आरोपी हुँदै मङ्गलबार सिआइबीको खोरमा पुगेर रोकियो। उनले गरेको अपराध कर्ममा पुग्नुभन्दा पहिले विगतलाई फर्केर हेर। सन् 2005 12 जिल्लाको रतनपुरी जङ्गलमा 15-16 वर्षको कलिलो किशोर महिनौदेखि पानी पनि नखाई तपस्या गरिरहेको खबर एकाएक सर्वत्र छायो। उनको पोस्टर बुद्धको ध्यान मुद्रा जस्तै थियो।
विदेशी मिडियाहरूले उनलाई बुद्ध भएको नाम दिए। उनलाई अवतारका रूपमा पुज्न थालियो। यसका पछाडिको संयोग थियो, भगवान गौतम बुद्धकी आमाको नाम मायादेवी हो र राम बहादुर भञ्जनकी आमाको नाम पनि मायादेवी थियो। उनकी आमाको 12 वर्षमा बिहे भएको थियो। उनी 9 सन्तान मध्ये साइला छोरा थिए। गौतम बुद्ध पूर्णिमाकै दिन जन्मिएका थिए। भञ्जन पनि 1990 अप्रिल 10 मा पूर्णिमाकै दिन जन्मिएका थिए। भञ्जनलाई बुद्धको अवतारका रूपमा हेर्न यी सबै घटनाक्रमहरू कारण थिए। भञ्जन साँच्चीकै निराहार तपस्यामा छन् कि यो एउटा नाटक मात्रै हो भन्ने प्रश्न उठेपछि उनको रगत परीक्षण गर्ने भनियो, तर भञ्जनकै नजिकका मानिसहरूले उनलाई रगत परीक्षणका लागि स्याम्पल दिन मानेन। यो पहिलो पटकको तपस्यामा भञ्जनले रतनपुरी जङ्गलमा झन्डै 10 महिना बिताए, तर एक रात उनी त्यहाँबाट गायब भए। उनी हराएको खबर सर्वत्र छायो। त्यसको 8 दिनपछि भेटिएका उनी यहाँ शान्ति नभएको र अबको 6 वर्ष निकै गोप्य तपस्या गर्ने भन्दै फेरि गायब भए। र त्यसको 9 महिनापछि उनी हलखोरिया जङ्गलमा भेटिए। बुद्धको अवतार मानिएका व्यक्तिले साथमै तरवार राख्न थालेपछि धेरैले अचम्म मान्न थाले। नभन्दै त्यसको केही समयपछि उनी पहिलो पटक निकै गम्भीर आरोपमा मुछिए, अर्थात् आफूलाई गुरु मान्दै भेट्न आएका एक स्थानीय व्यक्तिलाई तरवार प्रहार गरे। सन् 2010 मा दोस्रो पटक उनले अर्को हिंसा मच्चाए। जङ्गलमा घाँस दाउरा गर्न गएका 17 जना गाउँलेहरूलाई बन्दक बनाएर कुटपिट र रक्तामले पारे। त्यसको केही समयपछि उनी अपहरणमा उचिए। 16 भाकिएकी एक महिलालाई बन्दक बनाएर राखे। मरिची नाम गरेकी ती महिलालाई प्रहरीले उद्धार गर्यो। उद्धार पछि उनले आफूमाथि भञ्जनले यौन शोषण र कुटपिट गरेको आरोप लगाइन्। एभ्रिथिङ फ्रम द भायोलेन्स, सेक्सुअल अब्युज, पेन। तर केही समयमै फेरि उनी गायब भए। त्यसको केही समयपछि उनी भारतको मिरिकमा एक महिलासँगै बसेको फेला परे, अर्थात् उनी देपसिका डुमजोन नाम गरेकी महिलासँग विवाह गरी बसेका थिए। उनलाई मिरिक नै पुगेर आफन्तीहरूले फर्काएपछि उनले बुद्ध र आफू फरक भएको र बुद्ध धर्म नमान्ने बताउन थाले। त्यसपछि धर्मगुरु र लामाहरू उनको विरोधमा उत्रिए। लगत्तै उनले बोधि श्रवण धर्म बनाए। आफू बुद्ध भन्दा पनि ठुलो मैत्रीय बुद्ध भएको घोषणा गरे। उनले बनाएको बोधि श्रवण धर्म संघको सदस्यहरूमा पूर्व राज्य मन्त्री मणि लामा, सिभिल होम्सका अध्यक्ष इच्छाराज तामाङ जो अहिले सहकारी ठगीमा जेलमा छन्, र नेपाल प्रहरीका पूर्व महानिरीक्षक डिबी लामा आबद्ध भए। यी प्रभावशाली व्यक्तिहरूको पहुँच र भञ्जनको प्रचारका कारण बोधि श्रवण धर्म छोटो समयमै चर्चित बन्यो। त्यति बेलासम्म बीबीसी र डिस्कभरीले उनको डकुमेन्ट्री बनाएपछि उनी विश्वभर चर्चित बनेका थिए। भञ्जनले भारतको मिरिक जानुभन्दा अघि अर्की एक युवतीलाई बेवत्ता बनाएको खबर सार्वजनिक भयो। आफ्नो शक्तिले गढीमाईको बलि रोक्ने घोषणा गरेका उनी नसकेपछि अनुयायी रीता बोटको घरमा पुगेर लुके। पछि भञ्जनसँगै आश्रम गएकी रीता बेपत्ता भइन्, जसको अहिलेसम्म खबर छैन। रीता जस्तै मकवानपुरका सञ्चलाल वैभव पनि आश्रमबाटै बेपत्ता छन्। उनले 2071 चैत 17 गते छोरा महेन्द्रलाई फोन गरी आफू भञ्जनको आश्रममा गएको भनी जानकारी गराएका थिए। पछि बेपत्ता भएपछि भञ्जन विरुद्ध महेन्द्रले उजुरी दिए। यता सेतो पार्टीले गरेको झन्डै 3 महिना लामो खोजमा सञ्चलाललाई भञ्जनले हत्या गरेको उल्लेख छ। उनलाई हत्या गरेपछि भञ्जनले 9 पोका नुन राखेर गाडेका थिए। पछि प्रहरीले खोतल्दा नुनको खाली पोका भेटियो, तर लास भेटिएन। उनको आश्रमबाट अन्य 3 व्यक्ति बेपत्ता भएका छन्। डोलमा भनिने फुलमाया रुम्बा, चुङ्गो भनिने कर्मा तामाङ र सुरेश आले मगर अहिलेसम्म बेपत्ता छन्। 2018 मा उनीहरूको परिवारले भञ्जनको आश्रमबाटै बेपत्ता भएको भन्दै पत्रकार सम्मेलन गरेका थिए। बेलासम्म उनले 5 व्यक्तिलाई बेपत्ता पारेका छन्। भञ्जनको आश्रममा आनी भएर बसेकी गङ्गामाया तामाङले आफूमाथि बलात्कार भएको आरोप सार्वजनिक गरेकी थिइन्। 2073 साल 4 महिना 20 गते आफूलाई गुरु भञ्जनले बलात्कार गरेको दावी उनले सार्वजनिक गरेपछि सरकारी वकिलको कार्यालय सर्लाहीले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 3 वर्षका लागि ध्यानमा विलय भएको दावी गरे, तर यहाँ प्रहरीमाथि समेत प्रश्न उठ्यो। अर्थात् प्रहरी पुग्नु भन्दा पहिले सूचना पुग्थ्यो र उनी गायब हुन्थे। उनलाई कारबाहीबाट बचाउन उनी मणि लामा लगायतको समूहले प्रचण्ड लगायतका ठुला नेतासँग भेटेर अनुरोध गर्थे। उनी विरुद्ध अहिले पनि सर्लाही, मकवानपुर र सिन्धुपाल्चोकमा मुद्दा दर्ता छ। भञ्जनमाथि आफ्नै दिदी मनुलाई आश्रमभित्रै मारेको आरोप समेत छ। उनलाई साथ दिँदै आएकी मनु भञ्जनले आश्रमभित्र मच्चाउँदै आएको यौन हिंसा र दुर्व्यवहारबाट थाहा पाएपछि बिचमै छोडेर वैदेशिक रोजगारका लागि मलेसिया गएकी थिइन्। फर्केर 2016 मा भञ्जनलाई भेट्न आश्रम गएकी उनी त्यहीँ मृत भेटिइन्। उनको मृत्युलाई लिएर पनि भञ्जन नै शङ्काको घेरामा छन्।
किनकि भञ्जनले आफ्नो विरोध गर्नेहरूलाई यसै गरी आन्तरिक कारवाही गर्ने उनका अनुयायीहरूले सार्वजनिक गरेका थिए। उनी सहित अन्य पाँचजना व्यक्तिलाई भञ्जनले बेपत्ता पारेका छन्, जुन अब प्रहरीको पक्राउसँगै खुल्न सक्छ। तर शक्ति प्रयोगका हिसाबले भञ्जन सामान्य छैनन्। चार वर्ष अघि नै पक्राउ गर्नुपर्ने भञ्जन अहिलेसम्म कसरी राजधानीकै एउटा कुनामा लुकेर बसे भन्ने विषय नै शङ्काको घेरामा छ। यिनलाई राज्य शक्तिसँग जोड्ने काम पूर्व राज्यमन्त्री मणि लामाले गर्दै आएका छन्। मणि लामा तिनै पात्र हुन् जो सन्तान नभएपछि पहिलोपटक सन्तान माग्नकै लागि भञ्जनको आश्रम गएका थिए। उनलाई देख्न बित्तिकै भञ्जन मुसुक्का हाँसेकै भरमा जुम्ल्या सन्तान भएपछि यसलाई चमत्कार मान्दै आफू भञ्जनको सेवामा खटिएको उनले बताउँदै आएका थिए। उनैले सन् 2014 तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, 2018 शेरबहादुर देउबा र प्रचण्डसँग पनि भेट गराएका थिए। त्यति नै बेला भञ्जनको आग्रहमा हलखोरियाको सरकारी जङ्गललाई धार्मिक वन क्षेत्र घोषणा गरिएको थियो। तर मङ्गलबार पक्राउ गर्न सिआइबी पुग्दा उनी दुई तला माथिबाट हाम फालेर भाग्न खोज्दै थिए। त्यसपछि के भयो पक्राउको घटनाक्रम देखाउनेछौँ एकैछिनको ब्रेकपछि। भञ्जनलाई त राम्रोसँग बोल्न पनि आउँदैन, उनले प्रवचन दिँदा पनि घुकेर बोलेको स्पष्ट थाहा हुन्थ्यो। कतिपय समारोहमा अनुयायीले गुरुले लेखेको भन्दै पढिदिन्थे। सधैँ शान्त देखिने उनी भित्र निकै क्रूर छन् भन्ने पुष्टि उनको विगतले गर्छ। उनले मच्चाएको अपराध श्रृङ्खलाकै कारण झन्डै 5 वर्षदेखि प्रहरीको खोजी सूचीमा थिए। तर मङ्गलबार निकै गोप्य सूचनाका आधारमा सिआइबी पक्राउ गर्न पुग्दा उनी दुई तला माथिबाट हाम फालेर भाग्न खोजे। घरभित्र पनि उनले गोप्य कोठा बनाएका रहेछन् जुन पैसाले भरिएको थियो। उनी कसरी पक्राउ परे हेरौँ रिपोर्ट। भञ्जनको अड्डामा रातभरि चलेको अपरेसनमा के भयो? चारैतिर तारबार लगाएर भिआइपीको शैलीमा रामबहादुर भञ्जन लुकी छिपी यही मुकाममा बसेको रेखीपछि यकिन गरेर सादा पोसाकमा दुई प्रहरीले मङ्गलबार बुढानीला कण्ठ नगरपालिका वडा नम्बर 6 वडाध्यक्ष रवि खड्कालाई फोन गरे। अध्यक्षज्यू, तपाईँको वडामा रहेको यो घरमा को बस्छ थाहा पाउनु भएको छ? आफ्नै वडामा भएको यो घरको विषयमा वडाध्यक्ष पनि बेखबर थिए। उनले जवाफ दिए, मलाई थाहा भएन, यकिन साथ भन्न सकिनँ। त्यसपछि प्रहरीले ठिकै छ भनेर त्यो कुरालाई त्यहीँ बिट मारे। यो मङ्गलबार दिउँसो 2 बजे आसपासको कुरा हो। फेरि साँझ पख अध्यक्ष खड्कालाई 81 फोन आयो। अध्यक्षज्यू, दिउँसो देखाएको घरमा तपाईँ तुरुन्तै आउनु पर्यो। वडाध्यक्ष खड्का आफ्नै वडामा के भएछ भनेर आत्तिँदै दिउँसो देखाएको घरमा पुगे। अध्यक्ष खड्का पुग्दा लिटिल बुद्ध नामले चिनिएका तपस्वी रामबहादुर भञ्जन सादा पोसाकमा प्रहरीको गिरफ्तारीमा थिए। तर 81 मलाई बेलुका पख 7:15 फोन आयो। सर, एकचोटि तपाईँ यो ठाउँमा आइदिनु पर्यो भन्नुभयो। मलाई दिउँसो सोध्नुभयो बेलुका के भयो, मेरो टोलमा के भयो भनेर म झसङ्गी हेरेँ। एकचोटि यहाँ आएँ, यहाँ आउँदा सिआइबीको धेरै घरले घेरिराख्नु भएको रहेछ। अनि त्यसपछि मैले सोधेँ, पहिला त मेरो वडावासीमा के भयो कस्तो भयो भनेर सोधेँ। अनि पछि थाहा भयो मलाई यहाँ रामबहादुर भञ्जन भन्ने बस्नु हुँदो रहेछ, मेरो वडामा आएर बस्नु हुँदो रहेछ। उहाँको गतिविधि के भन्ने कुरा बुझी उहाँले मलाई स्पष्ट पारिसक्नु भयो। पारिसके पछाडि मैले थाहा पाएँ उहाँ दोस्रो तलाबाट फरार भएर भाग्न खोज्नु भएको रहेछ, झ्यालबाट हाम फालिसक्नु भएको छ, पछाडि उहाँलाई समातियो। पक्राउ परेका भञ्जनको विषयमा बुझ्न वडाध्यक्ष खड्कालाई धेरै समय लागेन। त्यसपछि घर खान तलासीको सिलसिला सुरु भयो। चारैतिर सादा पोसाकमा घेरा हालेका तैनाथ प्रहरीबीच वडाध्यक्ष र प्रहरीको एउटा टोली भञ्जन निवासमा छिर्यो। छापा मार्न छिरेको प्रहरी र जनप्रतिनिधिको टोलीले पहिलो तल्लामा केही भेटेन। त्यसपछि लगत्तै दोस्रो तलामा उक्लियो। दोस्रो तलामा बेडरुमहरू केही थिएन, तर रुमभित्रै अर्को सेपरेट रुम थियो जसलाई बङ्कर रुम भनिएको छ। टोलीले भञ्जनकी श्रीमतीसँग उक्त कोठाको चाबी माग्यो, तर अटेरी गरेर उनले दिन मानिनन्। केही बेर अल्मलिएको टोली ढोका फोड्ने अवस्थामा पुग्यो। तलबाट भञ्जनले तिमीलाई थाहा छ चाबी देऊ न भन्दा पनि उनकी श्रीमतीले जिद्दी गरेर चाबी नदिएपछि प्रहरीले अन्तत ढोका फोड्यो। त्यसपछि प्रहरी र जनप्रतिनिधिको टोली पैसै पैसाको खाँद भएको कुबेरको भण्डारमा छिर्यो। जता खोल्यो पैसा नै मात्र भेटिन थालेपछि छापा मार्न पसेको टोली नै चकित पर्यो। घर खान तलासी सुरुवात मेरो रोभरमा
भयो। खानतलासी हुँदाखेरि उहाँको ग्राउन्ड फ्लोर फर्स्ट फ्लोरमा केही भेटेन, त्यस्तो केही भेटिएन। जब हामी सेकेन्ड फ्लोरमा गइसके पछाडि उहाँको बेडरुम यताउता काहीँ केही भेटेन, तर उहाँको एउटा यस्तो बङ्कर रुम रहेछ। बङ्कर रुममा हामीले उहाँको श्रीमतीसँग चाबी मागेर त्यो खोल्ने प्रयास गर्दाखेरि उहाँले चाबी दिनु भएन। त्यसपछि त्यो ढोका हामीले फोर्यौँ, फोरेर भित्र छिर्दाखेरि त्यहाँ हामीले अनएक्सपेक्टेड धेरै पैसा, विदेशी पैसादेखि लिएर नेपाली पैसाहरू धेरै पैसा हामीले देख्यौँ। काठकोदेखि फलामको सम्म लकर बनाएर गैर कानुनी रूपमा पैसाको ढेडी थुपारेको देखेपछि आफ्नै वडामा भएको यो घटनाले वडाध्यक्ष खड्का समेत आश्चर्यमा परे। जता खोतेलो त्यतैबाट टनाटन पैसाको रास निस्केपछि पैसा झिक्ने र गन्ने काम सुरु भयो। सुरुमा काठको लकरबाट केही लाख निकालेर एकाध घन्टा गन्न थालेको टोलीले जब सुरक्षित रूपमा राखिएको फलामै लकर फोड्यो, त्यसपछि रातभर पैसा गन्न लाग्यो, जहाँ हजार र 500 दरका पैसाको ढेरी थियो। यो समयमा वडाध्यक्षसँगै अन्य दुई सदस्य र प्रहरीहरू खटिए। उनीहरूले दुई घन्टा जति लगाएर 3 करोडमाथि पैसा गने। पैसा गन्ने र मुचुल्का बनाउने काम गर्दा बिहानी पख 2 बजेको थियो। बमजन पक्राउ परेको विषय वरपरका स्थानीयले पछि मात्रै थाहा पाए। दिउँसैबाट अपरिचित रूपमा सादा पोसाकका प्रहरी खटिएकाले कसैले भेउ नै पाएनन्। मान्छेहरू कहिले देखिन्न, देखिँदैन थियो, कहिले पनि देखिन्न, मान्छे त देखिन्न। आए बसे पनि कतिखेर के त अहिलेसम्म थाहा पनि छैन, हामीलाई बोलचाल पनि छैन। हिजो 81 त्यस्तो भयो, हामी त चोरा भनेर यसो हेर्न आएको। प्रहरीसँगै खटिएका वडाध्यक्षको भनाइअनुसार बमजनले राजसी ठाटमा टप फ्लोरमा महँगा जिमका सामान राखेका रहेछन्। माथिल्लो तलामा जिम गर्ने र दोस्रो तलामा पैसाको खाद लगाएर सुत्ने उनलाई प्रहरीले साँझ पक्राउ गर्ने बेला त्यही दोस्रो तलाबाट हाम फालेर भाग्न खोज्दै गर्दा पक्राउ गरेको हो। पछि पक्राउ गरेपछि वडाध्यक्षसँग गफिएर प्रहरी भन्दै थिए रे, तिनजनालाई एकजना झन्नै भारी पर्यो, धक्का मुक्की दिएर भाग्न खोज्दै थियो। थप साथी बोलाएर अचेट्यौँ, सान सौगात सहित भित्रै जिम मल राखेर पाखुरे भएका बमजन अहिले प्रहरीको हिरासतमा पुगेका छन्। उनलाई आवश्यक कारवाहीका लागि सिआइबीले मुद्दा परेको जिल्ला सर्लाही पठाएको छ। बमजनले आफ्नो बारे जानकारी दिन 28 देशको भाषामा वेबसाइट बनाएका थिए। देश र भाषा अनुसारका सामाजिक सञ्जालमा एकाउन्टहरू थिए। उनलाई यही माध्यमबाट विश्वभरबाट बुद्धको अवतारका रूपमा पैसा आउँथ्यो। तर त्यो पैसा कति थियो र अहिले कति छ कुनै तथ्याङ्क छैन। बमजनको घरबाट मात्रै मङ्गलबार 3.5 करोडभन्दा बढी क्यास पैसा बरामद भएको छ। बमजनको सम्पत्ति कति छ भन्ने पनि जानकारी छैन। उनको बोधी श्रवण धर्मसङ्घले समेत कुनै पारदर्शिता देखाएको छैन। अहिले देशभरका आश्रमहरू बन्द छन्, तैपनि यो बिचमा संस्थाले भित्रभित्रै धर्मका गतिविधि चलाएको बुझिन्छ। अर्थात् अनुयायीहरूले गुरुलाई फसाएको दावी गर्दै आएका छन्। आरोप लागेकै भरमा बमजन दोषी छन् भन्ने पनि होइन, तर उनकै आश्रमबाट बेपत्ता पारिएका व्यक्ति कहाँ छन् भन्ने प्रश्न हो। आशा गरौँ सम्भवतः यही पक्राउबाट पक्कै सबै कुराको वास्तविकता खुल्नेछ। तर एउटा कुरा, यस्तै चमत्कारिक र जादु छुमन्तरको विश्वास गर्दा आज पनि नेपालीहरू यस्तै धर्म गुरुहरूबाट हिंसा, हत्या र यौन शोषणमा परिरहेका छन्। बमजनलाई प्रहरीले सार्वजनिक गरेकै बेला यता फेरि आज मात्रै नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा 8 वर्ष कैद र 5 लाख जरिवानाको सजाय सुनाएको छ। यसका विरुद्ध सन्दीप पुनरावेदन जाने तयारीमा छन्। यसर्थ उनीमाथि अहिले नै जेल सजाय तोकिए पनि तत्कालै जेल बस्नुपर्ने अवस्था हुने छैन। अब पुनरावेदनको फैसला आएपछि मात्रै सन्दीप जेल बस्ने नबस्ने तय हुनेछ। यदि पुनरावेदनमा समेत दोषी देखिए उनी विगतमा बसेको जेल सजाय कटाएर पुनः जेल बस्नेछन्। हवस् त, समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार। Thank you.